नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। म पनि हेर्छु, तपाईँ पनि हेर्नुहोस् है त। स्वास्थ्य केन्द्रसम्म सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्ने, उपरोक्त स्थानहरूमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने र प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालन गर्ने गरी कार्य अगाडि बढाइएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसकै अवसर पारेर सरकारले आज नागरिक सदरमुकाम औपचारिक रूपमा सूचना महामार्ग निर्माण र विस्तारको कार्य यसअघि सार्वजनिक भएको बेटा संस्करणमै बढाइएको छ। आम नागरिकको उत्साहपूर्ण आबद्धताले यसको महत्त्व र औचित्य समेत पुष्टि गरिसकेको छ। सम्भव भएका सम्पूर्ण सरकारी सेवाहरूलाई एउटै एप मार्फत उपलब्ध गराउने उद्देश्यसहित नागरिक एप तयार भएको हो। हाल एपमा स्थायी लेखा नम्बर लिने, बैंक खाता खोल्न सकिने, सवारी कर तिर्ने, केवाइसी अद्यावधि गर्न सकिने, पुलिस क्लियरेन्स रिपोर्ट प्राप्त गर्ने, स्वास्थ्य बिमा, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष र शैक्षिक प्रमाणपत्र सम्बन्धी विवरण हेर्ने सुविधा उपलब्ध भइसकेको र आगामी दिनमा क्रमशः अन्य सरकारी सेवा समेत एपमा थप गर्दै लगिनेछ। झन्झटबाट नागरिक मुक्त हुने, सरकारी काम कारबाहीलाई छिटो छरितो र पारदर्शी बनाउन सहयोग पुग्ने, भ्रष्टाचार मुक्त नेपालको सरकारी लक्ष्य हासिल गर्न यो एप महत्त्वपूर्ण कडी हुने तथा घरमै बसेर अनलाइन मार्फत नै सरकारी सेवा लिन सकिने यस एपले नेपालको सार्वजनिक सेवा सुधारमा युगान्तकारी परिवर्तन ल्याउने विश्वास मैले लिएको छु। सिंहदरबारमा रहेको डाटा सेन्टरको क्षमता अभिवृद्धि गरिनुका साथै 7वटै प्रदेशमा डाटा सेन्टर निर्माण गर्ने अवधारणा अनुरूप हाल ललितपुरको कुमलटार र बाँकेको कोवलपुरमा डाटा सेन्टर निर्माणको कार्य अगाडि बढाइएको कुरा अघि नै वक्ताहरूले बताइसक्नु भएको छ। महत्त्वपूर्ण सार्वजनिक तथा धार्मिक स्थलहरूमा निशुल्क वाइफाई हटस्पटको व्यवस्था गरिएको छ। सरकारी कार्यालयहरूमा अटोमेसन प्रणाली र कागज रहित सरकारको अवधारणा कार्यान्वयन गर्न प्रक्रिया सुरु गरिएको छ। नेपाल दूरसञ्चार कम्पनी मार्फत 5G परीक्षणको कार्य अगाडि बढाइएको छ। जनगुनासो व्यवस्थापनका लागि हेलो सरकार नीति कार्यक्रमहरूको अनुगमन तथा प्रगति मापन गर्न अनुगमन पोर्टल, विकास कार्यहरूको प्रगति अनुगमनका लागि अत्याधुनिक एक्सन रुम, अध्यागमनमा अत्याधुनिक आवागमन रेकर्ड प्रणालीको लागि नेपाल पोर्ट, राष्ट्रिय परिचय पत्र, वैदेशिक अनलाइन श्रम स्वीकृति प्रणाली, अनलाइन कन्सुलर सेवा, राजस्व चुहावट रोक्न मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS, मालपोत कार्यालयहरूमा किताबी अभिलेखाई विद्युतीय रूपान्तरण, मालपोत कार्यालयहरूमा किताबी अभिलेखलाई विद्युतीय रूपान्तरण गरी आम नागरिकलाई सेवामा सोझै पहुँच दिन पब्लिक एक्सेस मोडल, भूमि सूचना पद्धति, मेरो किता कार्यक्रम, डिजिटल माटो नक्सा लगायतका कार्यहरू सूचना प्रविधिको प्रयोग मार्फत सफल रूपमा अघि बढिसकेका छन्। इन्टरनेटलाई अत्यावश्यक सेवाका रूपमा समावेश गरिएको छ। नीतिगत तथा कानुनी सुधार मार्फत सूचना प्रविधि क्षेत्रमा थप लगानीको वातावरण निर्माण गरिएको छ। साइबर अपराध नियन्त्रण तथा साइबर सुरक्षा, सरकारी डाटाको सुरक्षामा विशेष ध्यान केन्द्रित गरिएको छ। सूचना तथा सञ्चार प्रविधिको
उपयोगलाई बढी विश्वसनीय, सुरक्षित र पहुँचयोग्य बनाउन सरकारले नियमनकारी व्यवस्थालाई प्रभावकारी तुल्याउँदै लगेको छ। सूचना प्रविधि सम्बन्धी विधेयक नेपाल सरकारले सङ्घीय संसदमा पेश गरिसकेको छ। विश्वव्यापी कोभिड-19 को महामारीका कारणले अवरुद्ध विद्यालयको पठन पाठनलाई कोभिड वैकल्पिक माध्यमबाट सुचारू गर्न आवश्यक पर्ने सूचना प्रविधि सम्बन्धी पूर्वाधार निर्माण तथा विद्यार्थीलाई आवश्यक सिमको व्यवस्था मिलाइएको छ। कोभिड-19 महामारीको कठिन समयमा सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट जीवन रक्षाको लागि सुरक्षित रहन, सतर्कता अपनाउन, सचेतना जगाउने कार्यमा महत्त्वपूर्ण सफलता प्राप्त भएकोले वर्तमान कठिन परिस्थितिमा सञ्चार तथा सूचना प्रविधिको महत्त्व र आवश्यकता अझै बढेको तथ्य पनि म यस अवसरमा उल्लेख गर्न चाहन्छु। आज सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा सरकारी सेवालाई बढी प्रविधि मैत्री बनाउन केही महत्त्वपूर्ण घोषणाहरू भइसकेका छन्। यसअगाडि नागरिक एपको बेटा भर्सन रिलिज गरिएकोमा आजदेखि यसलाई औपचारिक रूपमै सार्वजनिक गर्ने, स्थानीय तहको सेवालाई नागरिक एपमा आबद्ध गर्ने, डाटा सेन्टर तथा इन्टरनेट एक्सचेन्ज सेन्टर विस्तार गर्ने, अनलाइन बैंक खाता खोल्ने, अनलाइन सवारी कर तिर्ने, अनलाइन बैंक केवाइसी भर्ने, सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रसम्म डिजिटल नेपालको पूर्वाधार निर्माणका लागि इन्टरनेट पहुँच पुर्याउने, नेपाल टेलिकम मार्फत 5G परीक्षणको कार्य अगाडि बढाउने, नेपाल टेलिकमद्वारा डिजिटल पेमेन्ट एप परीक्षणको रूपमा सञ्चालनमा ल्याउने आज घोषणा भएका महत्त्वपूर्ण कार्यक्रमहरू हुन्। आज घोषणा भएका कार्यक्रमहरूलाई दिगो र गुणस्तरीय रूपमा सञ्चालन तथा व्यवस्थापन गर्न म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई विशेष निर्देशन गर्न चाहन्छु। हुन त यसै पनि यसको प्रभावकारिताको प्रमाण अथवा दृष्टान्त अहिले भर्खरै मैले नेपाल बैंक लिमिटेड र सिद्धार्थ बैंक लिमिटेडबाट खाता नम्बर सहितको इमेल प्राप्त गरिसकेको छु। भर्खरै खाता खोलियो र भर्खरै मैले खाता नम्बर सहितको इमेल प्राप्त गरिसकेको छु। अर्थात् हामी डिजिटल नेपालको परिकल्पना अथवा त्यो गन्तव्यलाई साकार पार्ने सन्दर्भमा अत्यन्त तीव्र गतिमा महत्त्वपूर्ण उपलब्धिका साथ अगाडि बढिरहेका छौँ भन्ने यी कुराहरूबाट स्पष्ट हुन्छ। अन्त्यमा सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोग, निरन्तर विकास, विस्तार एवं गतिशीलताबाट प्राप्त अवसरहरूको उच्च सदुपयोग गर्दै समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन लक्ष्य वा उद्देश्य पूरा गर्न सहयोग पुर्याउन सूचना तथा सञ्चार प्रविधि क्षेत्रसँग सम्बद्ध सबै सङ्घ संस्था, निकाय, निजी क्षेत्र, सेवा प्रदायक तथा सबै सरोकारवालाहरूलाई समन्वय, सहकार्य र साझेदारीका लागि अनुरोध गर्दै चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को यस अवसरमा सबैमा फेरि एकपल्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।